तिमीले पनि मजस्तै माया दिएर हेर जहाँसम्म लाग्छ कुनै पनि ड्याडी मम्मीहरूले आफ्नो बच्चाको इच्छा चाहिँ मर्न दिनुहुन्न जस्तो लाग्छ मलाई. इच्छा मार्ने त बुवा आमा हुनै सक्दैन जस्तो लाग्छ मलाई. मलाई साँचो कुरा चाहिँ मैले 10 वर्ष पहिला अगाडि सोच्थेँ कि कुनै दिन खाना पाइनँ भने पनि नि म है खाना पाइनँ भने पनि म खुसी चाहिँ हुन्छु. अनि दादी मलाई भन्नुभयो टेन्सन नले तैँले यति नाम कमाइसकिस् नि अब मेरो आउने पुस्तामा जति पनि आउँछ नि पछि 3-4 पुस्ता त तेरो नामले मजासँग चल्छ. नाम कमाउनु भनेको के थाहा छ आफ्नो आयु बढाउनु हो कि जुन चाहिँ मैले सायद आइडमा नआएको भए 10 वर्षपछि कमाउने नाम हो कि तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि. नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टिभी र सिने पार्टी टिभीको साथमा छु म सुषमा कार्की र आज हामीसँग कुरा आने क्रममा हुनुहुन्छ तपाईँले एकदमै मन पराइदिनु भएको नेपाल आइडल सिजन 3 को फर्स्ट रनर अप प्रवीण बेटवालजी हुनुहुन्छ. उहाँसँग निकै नै रमाइलो कुराकानी गर्नेछौँ, सुख दुःख पनि बाँड्नेछौँ. भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला भन्दै आउनुहोस् उहाँलाई सिने पार्टी टिममा. फर्स्ट अफ अल त वेलकम गरिहालौँ. स्वागत छ हजुरलाई सिने पार्टीमा. थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ? ओके, सो के हो हेयर स्टाइल चेन्ज भएको अहिले प्रवीणजीको? त्यो गर्मीले गर्दा. ओके, सो गर्मीले गर्दा. ओके, सो ब्याक टु ब्याक गीत हजुरको रेकर्ड भइरहेको छ, कस्तो भइरहेछ अहिले जर्नी चाहिँ नेपाल आइडलबाट निस्किसकेपछि? एभ्रिथिङ इज गोइङ वेल, दामी, राम्रो भइरहेछ, सोचे जस्तै भइरहेछ, रमाइलो भइरहेछ, राम्रो भइरहेछ, कामहरू दमादम भइरहेछ, आइरहेको छ मजाले. लकडाउनमा त्यति बेला हामी सबैजना लक भएर घरमा बसिरहेका छौँ र अहिले यतिखेर तपाईँले चाहिँ फेसबुकमा आफूले रेकर्ड गरेको पोस्टहरू चाहिँ पोस्ट गरिरहनुहुन्छ होइन? भ्याइ नभ्याइ हो हजुरलाई चाहिँ यो टाइममा? त्यति छैन टाइम सबैसँग 24 घन्टा नै हेर्नुहोस् है. हजुर, त्यो बहाना मात्र हो कि मसँग टाइम छैन, म भ्याउँदिनँ भन्ने, त्यो बहाना मात्र हो. अब हो मसँग 12 घन्टा मात्र भएको भए, मसँग 24 घन्टा भएको म भ्याउँदिनँ भन्ने मिल्थ्यो, त्यो बहाना मात्र हो. भ्याउँछ, सबै कुरा भ्याइन्छ, भ्याइरहनु भएको छ. र हिजो कि अस्ति भर्खरै मात्र तपाईँले हाम्रो स्वर्गीय राष्ट्रिय कवि माधव प्रसाद घिमिरेजीको पनि गीत रेकर्ड गर्नुभएको थियो होइन? कस्तो भयो त्यो एक्सपिरियन्स, अलिकति दर्शकलाई भनिदिनुहोस् न. कस्तो हुन्छ भनेपछि, म 24 इयर्सको 2053 साल वैशाख 22 गति जन्म मान्छे. म जन्मनुभन्दा करिब 25-30 वर्ष अगाडि लेखेको गीत है त्यो. उहाँले त्यो गीत लेख्नुभएको होइन कि है, हाम्रो घिमिरेजी हुनुहुन्छ नि, माधव प्रसाद घिमिरेजी राष्ट्रिय कवि, उहाँले त्यो गीत होइन, त्यो बेला मेरो फ्युचर लेखिराख्नु भएको थियो कि यस्तो यस्तो बेलामा गएर प्रवीणले चाहिँ यो गीत गाउनुहुन्छ भनेर, त्यो उहाँको शब्द. अनि म आफै छक भएर थिएँ. अनि म अक्सर थाहा छ तुलेटो कुरा भन्छु, गीत त सबैले पाउँछ, अनगिन्ती गीतहरू पाउँछ, तर कुनै राम्रो एउटा सम्मानित मान्छे गीत पाउनुको लागि नि कसैले आफ्नो सारा जिन्दगीभर मिहिनेत गरे नि पाउँदैन कि है. अनि पाएँ, गएँ, मलाई सबसे पहिला त थ्याङ्क यू सो मच हाम्रो. कसरी अफर आयो, अलिकति अफरको कुरा पनि गरौँ न, के भएको थियो त्यो टाइममा? के भयो भने भन्दाखेरि आइडल सक्यो, 5 दिन आइसोलेसनमा बसिरहेको थियो हामी. त्यो बेलामा मलाई हाम्रो धेरै पहिलेदेखि चिन्छु म, हाम्रो सत्यवती कला केन्द्रमा उदिराम खड्का सर हुनुहुन्छ, एक घन्टाको टाइममा म स्वयम्भूबाट 3 बजे बिहान उठेर 4 बजे पोभरमा हिँड्दै पुगेर उहाँसँग चाय मागेर सुतिरहेको बेलामा गेट खोलेर दिनभरि रियाज गरेर 6 बजे घर फर्किन्थेँ म त्यो टाइममा, 8-9 वर्ष अगाडि. अनि उहाँले मलाई त्यो नारायण राईमाझी सरले खास त्यो गीत कसलाई दिने भन्ने कन्फ्युज हुनुहुन्थ्यो, अनि प्रवीणलाई दिउँ न, भर्खर अहिले आइडल पनि सक्यो, फर्स्ट रनर पनि हुनुभयो, उहाँलाई दिउँ भन्ने कुरा आयो. अनि जब मलाई नारायण राई माझी सरको फोन आयो नि, म त अननोन नम्बर, अब यस्तै हुन्छ होला, गीत दिनु जस्तो लाग्यो मलाई. पछि जब धेरै दिनपछि जब गीत रेकर्डिङको 1 दिन बाँकी थियो अनि मैले लिरिक्स हेरेँ, युट्युबमा गीतहरू हेरेँ, ल कसले नारायण राई माझीको लेखेको सारा गीतहरू नेपाल इन्डस्ट्रीमा सानो सानोदेखि गाएर आएको उहाँको गीतहरू है. अनि पछि मैले उहाँलाई फोन गरेँ, सर सरी मलाई चिन्थेन हजुरलाई, मलाई माफ गर्नु होला सर है, अब त्यो कामले गर्दा प्रेसरले गर्दा पनि म त्यति बोल्न भ्याइनँ. अनि सर म फ्यान हजुरको, एकदम ठुलो फ्यान, मलाई गीतहरू गाउँदै यहाँसम्म पुगिरहेको छु अहिलेसम्म, अनि धेरै गीतहरू. अनि उहाँले मलाई त्यो लाइकको सम्झिनुभयो, मेरो त्यही नै सौभाग्यशाली एकदम हुन्छ नि, मान्छे भाग्य माने सोच्छु म आफूलाई चाहिँ, जस खुसी हुनुहुन्छ धेरै, किनभने त्यो यस्तो कुराहरू ऐतिहासिक हुन्छ, आफू जाने हुनुहुन्छ पहिला लेखेको गीत गाउनु पाउनु भनेको सबैको भाग्य हुँदैन. धेरैजनाले चाहिँ आफ्नो एज खोल्नुहुन्न होइन, अलिकति खोल्न चाहिँ अलिकति लजाउनुहुन्छ उसले भन्न चाहन, तपाईँ चाहिँ पुरै सिरियली भन्नुहुँदो रहेछ यतिखेर जन्मिएको यस्तो. मलाई त्यसले फरक पर्दैन जहाँसम्म लाग्छ, किनभने त्यो भोलिको दिन गएर मलाई
म एउटा क्लासिकल गाउने मान्छे है, एजले मलाई त्यस्तो खासै फरक पर्दैन, म आज 27 वर्षको भए, जे पनि भयो, 24 वर्षको भए, 19 वर्षको भए, जे छ त्यो भन्नुपर्छ कि 24 यसको थिएँ अनि त्यही भन्नुपर्छ, म त्यस्तो डाउँदैन एज भन्न, मलाई त्यस्तो केही फरक पर्दैन हजुरलाई चाहिँ भन्दाखेरि होइन एकदम। सो कतिको अब निस्किनु भयो नेपाल आइडलको सिजन सक्यो 3 होइन, कतिको मिस हुँदो रहेछ त्यो प्लेटफर्म चाहिँ, अब अहिले पनि धेरै महिना त्यहाँ बिताउनु भयो हजुरहरूले गर्नुभएको कामहरू, अब त्यहीँ बस्नु पनि हुन्थ्यो हजुरहरूले होइन, सो कतिको मिस हुँदो रहेछ यो टाइममा? जुन ठाउँमा हजुरको प्रगति हुन्छ नि, जस्तै कलेज पढ्दाखेरि त्यो ठाउँमा हजुरलाई त्यहाँ त्यो बेलामा चाहिँ प्रेजेन्टमा चाहिँ भले हजुरलाई त्यहाँ अल्छी लाग्छ होला, बोरिङ लाग्छ होला, किनभने चाहिँ रुल रेगुलेसन हुन्छ नि त्यहाँ, त टाइमिङहरू हुन्छ, तर जब त्यहाँबाट हजुर आउट आउनुहुन्छ नि, बाहिर आइसकेपछि हजुरलाई लाग्छ केही त कमी भइरहेको छ, ल म त टाइममा प्र्याक्टिस पनि गरिरहेको छैन, टाइम मोटिभ पनि रहेको छैन भनेर भन्दाखेरि हजुरलाई त्यही ठिक थियो बरु जस्तो लाग्छ कि हजुरलाई है। अनि त्यहाँ सबसे राम्रो कुरा सिकेको हामीले चाहिँ एउटा टाइमिङ थियो कि सेड्युल, एकदम टायर सेड्युल, बिहान उठ्यो, खाजा खायो, प्र्याक्टिस, फेरि ब्यान्ड प्र्याक्टिस, फेरि साँझ आयो, खाना खायो, फेरि प्र्याक्टिस, अनि फेरि सुत्ने, फेरि सधैँको डिङ्ती हुन्थ्यो। हाम्रो डिआई सर सूर्य सरलाई एकदम सम्झिन्छु म, त्यो बेलामा कति झ्याउ गर्नुहुन्छ जस्तो लाग्थ्यो, यो बेलामा चाहिँ कास्ट त्यस्तो सधैँ भएको भए राम्रो हुन्थ्यो, अनि बल्ल हामी एउटा राम्रो सिङ्गल हुनु पाउँथ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँ चाहिँ धेरै बोल्नु पनि हुन्न, एकदम डिसेन्ट टाइपको हुनुहुन्थ्यो, त्यहाँ धेरै हुन्छ नि यसो हल्ला गर्ने पनि हजुर हुनुहुन्थेन होला होइन? म त्यति बोल्दैनथेँ, मलाई डिस्काउन्ट चाहिँ अरू डिस्काउन्ट हुन्थ्यो, जस्तो मेरो एकदम मिल्ने साथी किरण, भले उसले मलाई 10 जनाको सामान जिस्काउँछ है, जे पनि गर्छ, के भनेर जिस्काउँथ्यो अलिकति त्यो सम्झिँदाखेरि, हामीलाई सेयर गर्दाखेरि जिस्काउने कुराहरू एकदम कम बोल्छ, मेरो जुन पनि कुरालाई लिएर उसले टपिस बनाएर मलाई जिस्काउने, अब म सानो पनि भएर होला भन्दा किरण भन्दा ठुलो हुनुहुन्छ मभन्दा धेरै, अनि अब हामीले के बोल्न नि मिल्दैन, किन चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ है, भर्खर त करियर सुरु गरेर हाम्रो हामीलाई देखेर अरूले नसिक्यो भने पनि 1-2 जना मान्छे सिक्छ है, अनि स्टार्ट आफैबाट गर्नुपर्छ त्यो कुरा, माया गर्नुहुन्छ सबैले, म त्यस्तो बोल्दिनँ त्यहाँ। ओके, सो प्रवीणजी, अब तपाईँ त फर्स्ट रनर अप बन्नुभयो नेपाल आइडल सिजन 3 होइन, सो हुन्छ नि अब तपाईँले त्यसलाई कलेजको रूपमा हेर्नुभयो, हामी कलेजमा केही सिक्न जान्छौँ र तपाईँले नेपाल आइडललाई त्यही एउटा राख्नु भएको छैन, के सोचेर चाहिँ हजुर जानुभएको थियो, म जित्छु नि भनेर जानुभएको थियो कि यो लेभलसम्म म पुग्छु होला, एउटा नाम र फेम कमाउ सक्छु होला, यो लेभलसम्म चाहिँ म पुगेर म ब्याक हुन्छु होला, आउट हुन्छु होला भनेर सोच्नु भएको थियो कि होइन म विनरै भएर निस्किन्छु भनेर चाहिँ हजुर जानुभएको थियो फर्स्ट जाँदा चाहिँ? ब्याचलर सकिसकेपछि जब हजुर सधैँ आफ्नो भोकल सुनेको सुनै गर्नुहुन्छ, आफ्नो काम दिनदिनै गरिराख्नु हुन्छ पर्फेक्टली, अनि चिनी पनि धेरै मिठो भएपछि आफूले तितो लाग्छ धेरै खायो भने, अनि पछि ल के भयो, हाई पनि गइरहेको छ, लो पिचहरू पुगिरहेको छ, मिठो सुनिरहेको छ गाउँदाखेरि, अनि म आफै कन्फ्युज भयो कि मेरो भोकल के चाहिँ भयो त, अनि मलाई एक्चुली जाममा जज गर्न जाऊँ, खासमा आफ्नो एक्जामको लागि, आफ्नो रिजल्टको लागि चाहिँ आएको थिएँ, आइडल रिजल्टभन्दा पनि, अनि मलाई सबसे मनपर्ने आउने हो सर बजी सर, उहाँको भोकल बेसहरू है, अनि उहाँको क्लासिकल त्यो बुझ्ने तरिकाहरू, उहाँको कम्पोजरहरू एकदम मन पर्थ्यो मलाई, अनि ज्ञानी हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ है, अनि आए अब यहाँभन्दा राम्रो कमेन्टहरू हप्तै पछि कमेन्टहरू मिल्थ्यो हामीलाई पाइन्थ्यो, आए यहाँ म त थिएटर हलमै आउट हुन्छ जस्तो लाग्थ्यो मलाई, किनभने मैले आफूलाई चिनिरहेको थिएँ त्यो बेलामा, र जबसम्म हजुरले आफूलाई चिन्नु हुँदैन नि, हजुरलाई सारा मान्छेले सस्तोमा लगिरहेको हुन्छ, हजुरले युज गर्नुहुन्छ, अनि पछि आए आइसकेपछि फर्स्ट थिएटर हलमै डर लगाइरहेको थियो, आउट हुन्छ कि जस्तो लाग्थ्यो, पास भयो, टप 100 आउट हुन्छ जस्तो लगाएर थियो, कट्यो 50 कट्यो, 30 कट्यो, 16 कट्यो, 10 कट्यो, 5 कट्यो, आज यहाँसम्म पुग्यो, अनि मैले यति चाहिँ बुझेँ, अनि म त्यो बेला कन्फ्युज थिएँ मैले के चाहिँ गर्नुपर्छ, अब अगाडि बसेको मान्छेले कस्तो गीत सुनाउने कुरामै डर लाग्थ्यो कि मलाई चाहिँ, भोलि बुझिदिन्छ कि बुझ्दैन, तर अब चाहिँ यति बुझेँ नि मैले, मेरो अगाडि को छ र मैले के गाउनुपर्छ र केले चाहिँ मैले खुसी बनाउन सक्छु भन्ने कुरा चाहिँ बुझेँ, हामी अपडेट भएको एउटा एप्स हुन्छ नि, एप्स फर्स्ट टाइम डाउनलोड गर्दाखेरि राम्रो हुँदैन, पछि जब हजुर त्यहाँ अपडेट गरेपछि त्यसमा झन् बढी फिचर आउँछ नि, हामी चाहिँ त्यस्तो भएर आएको आइडलदेखि। ओके, सो तपाईँको यो जर्नी कुरा गर्नु सङ्गीत क्षेत्र कति वर्ष हजुरले चाहिँ हुन्छ नि यो हुन्छ नि यात्रा हो तपाईँको खास गरी सिक्नु थालेको 9-10 वर्षको 9-10 वर्ष भइसक्यो सिक्नु थालेको, तर अहिले भर्खरै मात्रै तपाईँ चर्चामा आइरहनु भएको छ होइन, थ्रु स्ट्रगल गर्नुभएको रहेछ 9-10 वर्षदेखि, अहिले भर्खर मात्र तपाईँलाई अब हुन्छ धेरैजनाले चिन्नु भएको छ, तपाईँको छुट्टै एउटा फ्यान फलो बनेको छ, किन यसरी तपाईँ चाहिँ ब्याक हुनुभएको? मेरो भनाइ चाहिँ के हो भनेपछि कसै कसैले एकदम मनपर्ने भने पाकेको फल मार्केटमा बिक्री गर्न जाँदाखेरि त्यसको हजुरले आफ्नो हिसाबले बिक्री गर्न सक्नुहुन्छ कि बुझ्नु, राम्रो प्रडक्ट बेच्न गएपछि नि हजुरको मूल्यमा किन्छ कि मान्छेले, आफ्नो मूल्यमा होइन, बार्गेनिङ गर्दैन, अनि मलाई चाहिँ त्यो काँचो फल बेच्ने मन थिएन कि, काँचो फल पछि ए हुँदैन, 10 वर्षसम्म सिक्दा पनि तपाईँलाई आफूले आफूलाई काँचै फिल गर्नु, मान्छे सारा जिन्दगी भएर सिक्छ कति छन्, अनि म्युजिकको त त्यो छैन नि त, ठाकुरलाई त्यो सिक्छ सारा म्युजिक आउँछ भन्ने छैन नि त,
जेनेरेसनको हिसाबले अनि अब एउटा त्यो के अरे त्यो नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, त्यसलाई टिप्नुपर्ने हुन्छ, नयाँ एउटा आविष्कार हुन्छ कि यसमा चाहिँ बन्द एक्जाम्पल धेरै दिनुभयो होइन. सो के कारणले गर्दा चाहिँ ब्याक हुनुभएको, राम्रो हुन्छ नि अफर नआएको भएर राम्रो मान्छेसँग तपाईँको सङ्गत हुन्छ नि त्यस्तो कुराले पनि धेरै इफेक्ट पार्छ नि त यी कुराहरूमा. त्यस्तो भएको हुनाले के हो खास? होइन होइन होइन, म सिकिरहेको थिएँ, मलाई राम्रो बन्नु थियो, यति राम्रो बन्नु थियो नि त्यसपछि कसैले मलाई खोट लाउनु चाहिँ नसकोस् बुझ्नु. आफ्नो क्लासिकल विधामा सबसे राम्रो राम्रो मान्छेसँग सङ्गत भएको मेरो सबसे राम्रो राम्रो मेरो सबसे गुरुजी सबसे पहिले गुरुजी मनोज शिवाकोटीजी आउने बित्तिकै मैले उहाँसँग सबसे पहिले काठमाडौँ म्युजिक सिकेको. अनि त्यसपछि म जब बाहिर गएँ अनि पछि ग्वालियरको एकदम राम्रो टिचर बिमला चक्रवर्ती उहाँसँग मैले म्युजिक सिकेँ. त्यसपछि मेरो गुरुजी जयपुरमा उसाद बरकत अली खान सर एकदम माया गरेर सिकाउनु मलाई, उहाँले सायदै कसैको भाग्य हुन्छ होला उहाँसँग गएर सिक्नु पाउँछ त्यो बेलामा यो बेलामा चाहिँ. अनि त्यो म चाहिँ पर्फेक्ट हुन टाइम लाग्छ है, त्यो पर्फेक्ट भइसकेपछि ए मैले यहाँ चाहिँ मिस्टेक गर्छु भनेर नसोच्छु कि मान्छेले जे पनि होस् पर्फेक्ट होस् कि त्यसरी चाहिँ म आएँ. भनेपछि 10 वर्ष धेरै दुःख गर्नुभयो र अहिले एकदमै ह्याप्पी हुनुहुन्छ अहिलेको यो जस हार्डवर्क गर्नुभयो नि त. सो अहिले चाहिँ खुसी हुनुहुन्छ एकदम धेरै, अझ गर्नु बाँकी नै छ धेरै है, अझ पुगेको छैन किन चाहिँ अझलाई के लाग्छ भने पहिला 10 वटा मिस्टेक भर्खर भर्खर सिक्दाखेरि हजुर 100 वटा मिस्टेक गर्दाखेरि पनि ठिकै छ जस्तो लाग्छ कि तर सिकिसकेपछि नि एउटा मिस्टेक पनि एकदम भारी पर्छ कि मामा फर्काउँथे कसरी बिगार्यो त भन्ने हुन्छ कि सिकिसके प्रोफेसनल भइसकेपछि अझ सिक्नु भएको छ, धेरै निखार्नु भएको छ, नयाँ नयाँ गीतहरू आइरहेको छ, नयाँ नयाँ धुनहरू आइरहेको छ, त्यसलाई गाउन सिकिरहेको छु मैले, दर्शक महानुभावहरूलाई खुसी पार्न सिकिरहेको छ त्यति नै. त्यही भएर त आफ्नो ज्यान पनि लागेको छ अलिकति मोटो पनि हुनेछ मेरो सन्तान फ्यामिली ब्याकग्राउन्ड यस्तो छ. ओके, सो हुन्छ नि सज्जाजीले जित्नु भयो नेपाल आइडल 1 सिजन 1 केटाले जितेको थियो, 2 पनि केटाले जितेको थियो, यसपालि चाहिँ 3 चाहिँ एउटा केटीले जितेको छ होइन, कति खुसी लागिरहेको छ हजुरलाई चाहिँ उहाँले जित्दा? फेरि खुसी लाग्छ, एउटा इतिहास चेन्ज भएको छ. सबैलाई सोच्थ्यो महिलाहरू केही गर्न सक्दैन, कतिको दिमागमा थियो कुराहरू है, कति कुराहरू बनायो हामीले महिला पुरुष बराबर सान्त्वनाको लागि के, तर उसले चाहिँ देखायो कि गरेर है. अनि सायदै त्यो जस्तो इतिहास अब यसपछि कुनै महिलाले राख्छ होला, राख्नुहुन्छ होला जहाँसम्म लाग्छ. अनि एउटा कम्पिटिटर भएर हामीलाई चाहना थियो कतिको विनर बनाउने, उसलाई चाहिँ आस थियो कि आस थाहा छ उसलाई, आस भन्ने कुरा एउटा फ्यान्टासी हुन्छ कि भगवान् पुरा भइदियोस् न भन्ने टाइपको चाहना होस् चाहिँ नहोस् ठिक छ नि त, अर्को चाहना थपिहाल्छ कि तर आस चाहिँ एउटै हुन्छ. अनि उहाँले त्यो आस पुरा गर्नुभएको छ, बहिनी हो मभन्दा सानो हुन्छ, अनि पछिको भविष्य पनि यस्तै राम्रो होस् राम्रो होस् है, सधैँ प्रगति गरेको देख्न पाऊँ उहाँलाई खुसी लाग्छ. खुसी हुनुहुन्छ उहाँ जित्दा पनि. सो प्रवीणजी हुनुहुन्छ, 2 लाइन गीत सुनेन भने पनि मजा पनि आउँदैन इन्टरभ्यूमा होइन, सो 2 लाइन गीत पनि सुनिदिउँ न प्रवीणजी. आदरणीय नारायण गोपालजीको स्वरमा तिमीले पनि मजस्तै माया दिएर हेर मायालुको सम्झनामा आफूलाई बिर्सिएर मायालुको सम्झनामा आफूलाई बिर्सिएर. हुन्छ नि प्रवीणजीले गाइरहनु भएको बेला एकदमै आनन्द आउँछ कि हुन्छ नि सुनिरहँ जस्तो. जब यो हुन्छ नि अहिले छुट्टै फ्यान फलो कमाइसक्नु भयो, कस्तो कस्तो म्यासेजहरू पाउनुहुन्छ फ्यानहरूबाट चाहिँ स्पेसल्ली? मलाई जतिले पनि माया गर्नुहुन्छ फ्यानभन्दा पनि हाम्रो दर्शक महानुभावहरू जति पनि माया गर्ने हुनुहुन्छ, मभन्दा धेरै इज्जत हुनुहुन्छ, उहाँहरू ज्ञानी हुनुहुन्छ. मेरो भाग्य चाहिँ के भयो भने चाहिँ नयन गोपालजी सुन्नेहरू पनि मेरो मलाई माया गरिदिनुहुन्छ कि उहाँले, किनभने म त्यो टाइपको गीतहरू गाउँछु भनेर होला, मेलोडी सङ्गहरू गाउँछु भनेर होला. उहाँले चाहिँ म अलिक कुनै दिन गल्ती पनि गरेँ चाहिँ गीत गाउँदा गाउँदा बिगारेँ भने है, अब राम्रो त धेरै माया गर्नुहुन्छ उहाँले, तर एउटा पोइन्ट भनौँ भनेपछि गीत बिगारेँ भने पनि होइन प्रवीणजी ठिक छ कहिले कसो हुन्छ भनेर मलाई सान्त्वन दिनुहुन्छ कि, त्यो अरू जस्तो ए किन बिगार्यो गीत भाइ आ तिमीले गीत बिगार्यो यस्तो हुँदैन नि भाइ आ कहाँ यस्तो हुन्छ जचै भन्नु खोज्नु न उहाँहरू है. मेरो लागि त त्यो भाग्य लेखिदिने मान्छे नै उहाँहरू, यहाँसम्म जहाँ पनि बसिरहेको छु नि अहिले त्यो उहाँहरूले आफै लेख्नुभयो. एउटा हुन्छ नि छुट्टै फ्यान कमाएपछि एउटा गायक भएपछि एउटा इच्छा हुन्छ अरे कि हुन्छ नि ठुलो स्टेजमा गीत गाउने, र धेरै दर्शकले चाहिँ हजुरलाई हुन्छ नि प्रवीण प्रवीण भनेर कराइरहेको, तपाईँको हुन्छ नि कन्सर्ट चाहिँ हेर्न आएको, त्यस्तो सबैजनाको सपना हुन्छ होइन, त्यस्तो सपना छ कि छैन हजुरको चाहिँ? सपना थियो तर त्यति ठुलो चाहिँ थिएन जति मैले पाएँ नि, आफ्नो सपनाभन्दा हजारौँ गुणा बढी पाएँ मैले. मलाई म्युजिक सिक्दाखेरि त्यो
सबैजना मेरो गीत सुनेर पागलै होस् ए प्रवीण भनेर पुरा त्यस्तो गर्छ टाइपको चाहिँ थिएन. पाँचजना सुन्ने मान्छेहरू चाहिँ ज्ञानी मान्छे भयो जस्तो चाहिँ लाग्थ्यो मलाई है. अनि इन्टरनेसनल टिभी जो जुन एपी वान छ त्यहाँ हामीले गाइसक्यो है. 14-15 क्यामेरा लाउँछ घेरेर आउँछ वरिपरिबाट जजहरू हुनुहुन्छ त्यसरी गायो सारा संसारले हेऱ्यो हामीलाई. त्यसरी बाहिर स्टेजमा गाउने चाहिँ इच्छा छ कि छैन हजुर? छ, तर म चाहिँ महफिल टाइपको मान्छे हो, गजल गाउने टाइपको मान्छे हो. मेरोमा चाहिँ त्यस्तो त्यो जस्तो सुनिरहने टाइपको हुन्छ नि त हुन्छ नि. मान्छेहरू आएर बसेर आनन्द लिनुहुन्छ होला उफ्रिनुभन्दा पनि. पर्फर्मर चाहिँ होइन म एज अ. जब त्यो 15 क्यामेराले घेर्दाखेरि चाहिँ कतिको त्यो डर हुँदो रहेछ, नर्भसनेस हुन्छ नि, त्यो पसिना मेकअप गर्नुहुन्थ्यो होला त्यो टाइममा होइन? हामीलाई के थियो भनेपछि हामीहरू गोरो थियो कि है. क्यामरामा यसरी लाइट पर्दाखेरि हामीलाई यस्तो टल्किन्थ्यो नि त्यो क्यामरामा हामीहरू. अनि हामीलाई गाह्रो गराइन्थ्यो कि मेकअप लगाएर त्यो क्यामरामा चाहिँ देखिने होला. अनि कतिले 35 इयर्सको हुन्छ है प्रवीणजी जस्तो थियो मलाई. अनि त्यो बेलामा डर त लाग्छ हजुर. यस्तो यस्तो गर्दाखेरि पनि माथिबाट राम्रो सुरेश पवन सरले प्रवीण भनिहाल्नुहुन्थ्यो कि हामी चुप लगाएर यत्तिकै ठाउँमा अर्को भन्नुहुन्थ्यो कि. अनि होइन त्यो डिसिप्लिन सिक्नुपर्छ हामीले, त्यो गर्नुपर्छ. अहिले त्यही बानीले गर्दा होला यहाँ बस्न हामीले जी भइरहेको छ. केही पनि कुरा त्यही टाइममा मात्र मेकअप गरेको फेसमा हजुरले फर्स्ट टाइम त्यति खाने गरे. एक यस्तो हुन्छ नि मेकअप कहिले नगर मान्छे गरिसकेपछि आफ्नो फेस आफूले नचिन्ने पनि हुन्छ. त्यस्तै धेरै चाहिँ मेकअप गर्नु हुँदैन नि फेरि उहाँलाई गाह्रो चाहिँ हुन्थ्यो. सोसलमा गर्नै पर्थ्यो फेरि उहाँले राम्रो उहाँलाई हामीले प्रेसर दिन्छौँ. उहाँलाई त मात्र प्रेसर हुन्छ नि त क्यामरामा राम्रो देख्नु पऱ्यो. हामी त राम्रो ठिक ठ राम्रो भन्दा पनि म्याच चाहिँ हुनु पऱ्यो नि त कलर यस्तो. अनि त्यस्तो भएन फर्स्ट टाइम गरेँ मेकअप. मलाई डर चाहिँ के थियो मेरो स्किन चाहिँ नबिग्रियो जस्तो लाग्थ्यो मलाई. र स्किन बिग्रियो नि के फाइदा कामहरू गर्नु जान्छ. ठिक छ, चल ठिक ठाक. ओके, सो हुन्छ नि अब तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुभएको धेरै वर्ष भइसकेको रहेछ होइन. कतिजनाको फ्यामिलीबाट हुन्छ नि सङ्गीत क्षेत्रमा चाहिँ लाग्नु पनि दिनुहुन्न. अझै पनि हामीले कतिवटा केस देखिरहेका छौँ फ्यामिलीहरूले चाहिँ गाउन नदिने होइन. त्यस्तो हामीले धेरै देखेका पनि छौँ. र हजुरको फ्यामिलीमा त्यस्तो थियो कि थिएन? कतिको सपोर्ट थियो हजुरलाई चाहिँ फ्यामिलीबाट चाहिँ? खास मलाई गीत गाउने काम चाहिँ नगर्नुहोस् भनेर भन्नुभएको थियो है पापाहरूले, ठुलपापाहरूले. हजुर, दादीमाले चाहिँ तँलाई जे मन लाग्छ त त्यही गर, किनभने जतिले पनि आफ्नो बच्चालाई मतलब आफूभन्दा सानोलाई रोक्नुहुन्छ नि आउने पिँढीलाई, तपाईँले यस्तो गर्ने होइन यस्तो गर्ने भनेर भन्नुहुन्छ नि. कसैको इच्छा मार्नु भनेको मान्छे मार्नु बराबर पाप है. हामीले इच्छाले गरेको काम यति राम्रो यति सुन्दर भइदिन्छ नि. नयाँ नयाँ त्यो जुन जति पनि नयाँ कुराहरू आउँछ नि त्यो सबै इच्छाले आएको हेर्नुहोस् है. अनि जुन काम उहाँले यस्तो गर्ने यस्तो गर्ने भनेर भन्दाखेरि उहाँले त्यसमा पहिलो कुरो त 100% गरेर दिन सक्नुहुन्न है. अब हो हाम्रो बच्चा हाम्रो मर्जी भन्छ ठिकै हो है. तर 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 म जहाँसम्म लाग्छ कुनै पनि ड्याडी मम्मीहरूले आफ्नो बच्चाको इच्छा चाहिँ मर्न दिनुहुन्न जस्तो लाग्छ मलाई. इच्छा मार्ने त बुवा आमा हुनै सक्दैन जस्तो लाग्छ मलाई साँचो कुरा हो चाहिँ. किनभने भोलिको दिन दोष पाइन्छ, थाहा छ हजुरलाई. हजुरले भन्नुभयो काम मैले बिगारेँ नै, हजुरले गरे पो बिगारेको भन्ने दोष पाइन्छ कि. तर मैले आफै बिगारेँ भनेपछि नि मलाई त्यो लाजले गर्दा पनि इकले गर्दा पनि त्यो काम चाहिँ बिग्रियो नि मेरो. त्यही भएर म चाहिँ के भन्छु भनेपछि जसलाई जे इच्छा लागेको छ नि यदि त्यो कुरामा सक्षम छ भनेपछि मात्रै, सबसे अब्बल छ भनेपछि मात्रै, र उसको मेहनत एकदम धेरै छ भनेपछि मात्रै त्यो काम चाहिँ गरिदिनुहोस् उहाँलाई. रोक्दैन भन्नुहोस्. अब गर्दै गर्दैन दु मन छ भने त रोक्न पाइ. भन्नुहोस् तपाईँको इच्छा लागेर चाहिँ तपाईँको क्षेत्रमा लाग्नुभयो, तर फ्यामिलीबाट चाहिँ सपोर्ट थिएन होइन? मैले 10 वर्ष पहिला अगाडि सोच्थेँ कि कुनै दिन खाना पाइनँ भने पनि नि म है खाना पाइनँ भने पनि म खुसी चाहिँ हुन्छु. किनभने म दिनभरि प्यानोमा बसेँ भनेपछि है म शान्त बस्ने मान्छे म एकदम है. मलाई त्यो एक्लै त्यो यत्तिकै बस्दाखेरि पनि मेरो प्यानोहरू मेरो कलहरू यादहरू हुन्छ कि मलाई है. दिनभरि प्यानो बसेँ मलाई खाना चाहिँदैन. त्यस्तो म बसेकै छु कतिचोटि. कुनै दिन बसेको छु खाना हुँदाखेरि पनि त्यो प्यानो बसेपछि नयाँ नयाँ कुराहरू आउँछ. अनि त्यो इम्प्रोभाइजर हुन्छ कि. मेरो काम त त्यही हो नि त, मेरो बेहोरा गीत बिगार. तर यस्तै हो नि, जति आफूलाई इन्ट्रेस्ट भएको कुरामा हामी लागिरहेका छौँ हामीले सबै कुरा बिर्सिन्छौँ. हामीले गर्नुपर्ने खानुपर्ने होइन बिर्सिन्छ. राम्रोसँग मनदेखि लाग्छ प्रगति हुन्छ बिर्सिन्छ. अहिले कतिको ह्याप्पी हुनुहुन्छ फ्यामिली चाहिँ? अब मम्मीहरूको इच्छा विपरीत तपाईँ जानुभयो, आफ्नो इच्छालाई चाहिँ तपाईँले मार्नु भएन होइन. के छ, कतिको खुसी हुनुहुन्छ तपाईँको यो अहिले प्रगति देखेर चाहिँ? हामी जस्तो मान्छेहरू बहुत कम हुन्छ नि पहिलो कुरा त भनेको नमान्ने. तर किन नमानेको भनेर साबित पनि गर्न सक्छौँ हामीहरू है, प्रुफ पनि दिन सकिन्छ. खुसी छु म. मेरो दादीमाले जब म विनर भएर हुन पाइनँ है, हुन त म त्यो सर्टिफिकेटमा नाम लेख्नुभन्दा पनि कसैको मनमा नाम लेख्नु म चाहिँ भरोसा गर्छु. अनि जब विनर हुन पाइनँ मलाई चाहिँ के डर ला दादीमाले अब के सोच्नुहुन्छ होला, दादीमाले के सोचिराख्नुहुन्छ, मैले चाहिँ के सोचिरहेको छु. अनि मैले फर्स्ट कल गरेँ दादीमालाई, साझा गरेर मागेको थिएँ
दादीमा आरामै हुनुहुन्छ भनेर भने अब म ठिक छु। अनि दादीमाले भन्नुभयो टेन्सन नले, तैँले यति नाम कमाइसकिस् नि, अब मेरो आउने पुस्तामा जति पनि आउँछ नि पछि तिन चार पुस्ता त त्यो नामले मजासँग चल्छ, अनि कसैको सन्तानमा यति गर्नु भनेको है धेरै ठुलो कुरा। अनि पछि जब हजुरलाई हजुरको फ्यामिली यो भन्नुहुन्छ नि, सायदै कसैले यो कुरा फिल गर्न पाउँछ होला, मलाई यति ठुलो मुटु हुने, साथी यति ठुलो हुने, सायदै म त भन्छु सबलाई यो फिल चाहिँ होस्, गर्न मौका पाओस् कि सबले, अनि त्यो बेला कस्तो फिल हुन्छ भन्ने कुरा उहाँले आफै अनुभव गर्नुहुन्छ। फर्स्ट आउँदाखेरि त घरमा मिठाई बाँड्दाखेरि त कति हिरो भइन्छ है, एउटा इक्जाम्पल त्यो चाहिँ। तर त्यति हुन्छ नि अब हजुरआमाले त्यति भन्नु पनि तपाईँको लागि त एउटा हुन्छ नि, अब फर्स्ट जित्नु त भएन तर हुन्छ नि नजिते पनि घरबाट त्यसरी हौसला बढाउनु नै ठुलो कुरा हो नि तपाईँको लागि त्यो टाइममा। फेरि मलाई चाहिँ खुसी के लाग्यो भने चाहिँ हाम्रो फर्स्ट सिजनको निशान भट्टराचार्य हुनु नि, सेकेन्ड सिजनको विक्रम भट्टराचार्य हुनु नि, उहाँहरू भनेको एउटा यस्तो मान्छे हो नि है, सय वर्ष दुई वर्ष मिठो जन्मे मान्छे हो कि उहाँ म्युजिकको म्युजिकको लागि चाहिँ है। अनि उहाँहरूसँग मेरो नाम आउनु भनेको धेरै ठुलो कुरा, विक्रम दाहाल त म त भगवान् जस्तै मान्छु, उहाँ मान्छे गाउनु थाल्नु भने चाहिँ उहाँसँग गाउनु भनेको त गाउनु छोडिदिनुहोस्, उहाँलाई हेर्दाखेरि नै डर लाग्छ है गाउनुलाई, त्यस्तो मुटु लाग्छ कि उहाँको चाहिँ गायकी त्यति राम्रो छ। अनि उहाँसँग मेरो पनि नाम आउनु भनेको आफ्नो आफ्नो सिजनको हिरो हो नि त उहाँहरू त। त्यसो हजुरलाई विक्रमजी र हाम्रो निशानजी चाहिँ एकदम मनपर्छ? सबलाई मनपर्छ, आफ्नो सिजनको हिरो उहाँहरू हो भन्नुहुन्थ्यो उहाँहरूले गाउँदाखेरि, सबलाई सबैले मन पराएको उहाँहरूलाई नै हो सिजनमा जहाँसम्म लाग्छ। हजुर नेपाल आउनुभयो कुरा कति वर्ष भयो? मलाई भयो कमसेकम डेढ दुई वर्ष। डेढ दुई वर्ष कस्तो पाउनु भयो यहाँ आएपछि? मलाई मेरो साथीहरूले म खास प्रोग्रामको लागि कहिले चित्त कहिले नगरको नुहाएको अनि कहिले चितवनतिर बस्थेँ, तिन तिन महिनाको प्रोजेक्ट हुन्थ्यो। हजुर चितवन बस्दाखेरि मैले अडिसन दिएको गीतको लागि, म गजलहरू गाउने काम गर्थेँ खास। अनि राम्रो छ यहाँ, एकदम आनन्द छ, मेरो आफ्नो देश हो यो। मेरो हजुरबा नौ वर्ष हुँदाखेरि इन्डिया गजानुभयो, त्यसपछि मेरो पापा त्यहाँ जन्मनुभयो है, म चाहिँ बर्दिया जन्मेँ। अनि देश हो आफ्नो, बाहिर पनि गाउन सक्थेँ मैले, इन्डिया पनि गाउन सक्थेँ, त्यहाँ जत्र पढेँ जे पनि गरेँ प्रगति गर्न सक्थेँ। तर मेरो हजुरबाको एउटा चाहना इच्छा थियो कि यो मैले चाहिँ के भुल भइसक्यो, के भुल भयो प्रिया गाइसकेपछि मलाई थाहा भएको यो कुरा, त्योभन्दा पहिला थाहा थिएन मलाई। मेरो हजुरबाको एउटा चाहना थियो अरे कि मेरो सन्तानको कोही मान्छे के भने सरकारी जागिर खाएर नेपालमा केही प्रगति गरोस्, के भने जसरी पनि होस् सबैको आफ्नो प्रगति चाहिँ उन्नति गरेको हेर्ने भन्थ्यो कि उहाँलाई है। अनि बहुत कम भाग्यमानको मनमा हुन्छ, जानी नजानी मैले यतिसम्म गरेँ, जानेर गरेको अझ राम्रो हुन्थ्यो, र नजानी नजानीसम्म पुग्यो, उहाँ हुनुहुन्न होइन, तर त्यो हुन्छ नि एउटा खानदानी हुन्छ नि एउटा खानदानको, मैले उहाँलाई खुसी पार्ने काम चाहिँ गरेँ, मैले हुँदाखेरि गर्न सकिनँ तर नहुँदाखेरि गरेँ। उहाँ पक्कै माथि एकदमै खुसी हुनुहुन्छ होला तपाईँको अहिलेको प्रगति देखेर। सो घरमा हजुरले अघि भन्नुभयो कि हजुर एक्लो छोरा हुनुहुन्छ होइन, जे जस्तो भए पनि आफ्नो इच्छा भई हुँदा हुँदा पनि हामीले आफ्नो प्यारेन्ट्सलाई पनि सोच्नुपर्ने हुन्छ, प्यारेन्ट्सको इच्छालाई पनि पुरा गर्नुपर्ने हुन्छ, र तपाईँले चाहिँ प्यारेन्ट्सको इच्छा चाहिँ पुरा गर्नु भएन। कहिलेकाहीँ लाग्दैन मैले प्यारेन्ट्सको बारेमा पनि सोच्नु पर्थ्यो, जे भने आमा बुवाले भनेको कुरा पनि मान्नु पर्थ्यो, उहाँहरूको इच्छालाई पनि मैले मार्न दिनुहुन्न थियो भन्ने कहीँ कति मनको कुनामा त्यो फिल हुन्छ कि हुँदैन? हुन त हुन्छ, सुन्नुहोस् है मैले सायद उहाँको इच्छा पुरा गरेको भए दस वर्ष बिस वर्ष तिस वर्षपछि पनि म यति नाम कमाउन सक्दैन थिएँ है। हजुरलाई थाहा छ एउटा कुरा भन्छु हजुरलाई, नाम कमाउनु भनेको यो थाहा छ, आफ्नो आयु बढाउनु हो कि, जुन चाहिँ मैले सायद आइटममा नआएको भए दस वर्षपछि कमाउने नाम हो कि यो चाहिँ, दस वर्ष त्यति खोइ बिस वर्षपछि कि थाहा है, तर अब अहिले कमाइसकेँ नि, अब मैले आफ्नो काम मात्र गर्नु कि आनन्द हो कि, अब चाहिँ मलाई रमाउने बेला मात्र भयो कि मैले है, सारा जिन्दगी लाग्छ मान्छेलाई नाम कमाउन, म जस्तै कति गाउनुहुन्छ, मभन्दा राम्रो गाउनुहुन्छ दसजना यहीँ हुनुहुन्छ, तर जबसम्म उसको इच्छा हुन्छ नि हामी चल्नुपर्छ, हामीले गीत गाउनुपर्छ, तबसम्म हामी चलेर आउँछ कि, जब उहाँको चित्त बुझ्छ नि त्यसपछि मेरो ठाउँमा कोही अरू आउनुहुन्छ, म रिटायर हुने बेला आउँछ त्यसपछि है। अनि नाम कमाउनु भनेको आफ्नो आयु बढाउनु हो कि, अनि बाबा मम्मीको काम नगरे मलाई दुःख भन्दा पनि मैले यो गरेर जे पनि गरेको छु नि उहाँलाई त्यसले चाहिँ खुसी छ कि, ओइ कसरी भयो चमत्कार हुन्छ नि, कसरी गऱ्यो हेर्नुहोस् त यार, होइन होला जे पाए त्यही त्यो हुन्छ नि, त्यस्तो चाहिँ भएको छ। अहिले अब हजुरको फ्यामिली त यहाँ हुनुहुन्न होइन, सो कतिको मिस हुन्छ, मम्मी बुवा भइदिए भए अलिकति गाइड गर्नुहुन्थ्यो होला हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन? गाइड त गर्नुहुन्थ्यो, सायद उहाँले नै गाइड गरेर होला सानैदेखि, कुनै नराम्रो बारेमा बानीहरू व्यवहारहरूमा छन् फसिन, कुनै पनि नराम्रो यहाँसम्म सुपारीसम्म खान सकेन हामीले। अनि पछि माया त गर्नुहुन्थ्यो होला, मलाई चाहिँ घरमा गएर बर्दिया गएर मेरो घरको अगाडि एउटा निमको रुख छ कि ठुलो, त्यहाँ चाहिँ त्यो खटिया लाएर
चार दिन सुन्छु पलाएर कसैको पनि फोन नउठाएर सुत्ने हुन्छ कि मलाई चाहिँ. तर लग्नले गर्दा जानु भएको छैन, म त दसैँ दसैँमा जान्छु होला हामीहरू, किनभने हाम्रो पूजाहरू छ, पूजा गर्नुपर्छ. तिन पुस्तादेखि पूजा गरेको छैन, अनि जुम्ला गएर पूजा गर्नुपर्छ. त्यस्तै छ, माया त लगाइरहेको छ सबको, तर जिम्मेवारी पनि हुन्छ हजुरको आफ्नो. अब कि त यता कि त उता भन्ने हुन्छ नि, जुन बेला जुन चिजले फाइदा गराउँछ त्यो कुरा गर्नुपर्ने हुन्छ हामीले. अहिले म घरमा त जान सक्छु तर काम छोड्नु मिल्दैन नि त, काम पछि पाउँदैन मैले अहिले छोडेँ भने. कतिपय मान्छेहरूले मायाले गीत दिनुहुन्छ, कतिपय मान्छेहरूले यसको बेहोरा कस्तो रहेछ त भन्ने भनेर गीत दिनुहुन्छ चेक गर्नुको लागि. त्यो बेलामा हामी चाहिँ सकेसम्म खरा उत्रिने हो, उहाँलाई चाहिँ डाउन झुकाउने, आफू चाहिँ झुक्ने काम, र उहाँले नराम्रो फिल गराउने काम गर्ने. हुन्छ नि एकदम डिसेन्ट टाइपको हुनुहुन्छ, कहिले काहीँ अब यहाँ एक्लै बस्नुहुन्छ, र अब हुन्छ नि त्यो सिजनको नेपाल आइडल सिजनको लास्टमा पनि हुन्छ, त्यो टाइम चाहिँ अलिकति फ्यामिली मिस हुन्छ होइन. त्यस्तो त्यो फ्यामिलीलाई सम्झेर कहिले रोएको त्यस्तो मोमेन्टहरू केही छ? मलाई एक्लै बस्ने डिप्रेसन चाहिँ हुन्छ है. म सारा जिन्दगीबाट हस्टेल बसेँ, हस्टेल पढेँ, अनि बाहिरै बसेँ. दादीमासँग पनि तिन वर्ष चार वर्षसम्म दसैँको बेलामा भेट्न पाइन्थ्यो, त्यो पनि तिहारको बेलामा सर्यो. चार दिन तिहार हुन्थ्यो, बढिया बढी पाँच छ दिन. अनि दादीमा छोड्दाखेरि यस्तो रुन्थेँ म है, रुन्थेँ. अनि त्यस्तै जब मेरो पढाइ सक्यो म घरमा आएँ, काठमाडौँ आउँदाखेरि दादीमा त्यस्तै रुनुभयो है, अनि नजा मसँगै बस भनेर भन्नुभयो. मैले त्यही बेला भने दादीमा मसँग बस्नु त बस्छु, तर उसँग बसिसकेपछि मेरो घर यहीँ हुन्छ, अनि हजुर मेरो आफ्नो छुट्टै ठेगानै हुँदैन. अनि जब काठमाडौँ आउँछु नि म आफ्नो प्रगति गर्छु, मेरो त्यहाँ घर हुन्छ, अनि हजुरलाई मैले आफूसँग लिएर राख्न मिल्छ, अनि हजुर लाग्छ यही मेरो नातिले छुट्टै प्रगति गरिरहेको छ, त्यहाँ बसिरहेको छ. अनि त्यही भएर उहाँको त्यो आँसु एकछिनको लागि मैले नथामे पनि म आफ्नो बाटोतिर लागेर आफ्नो गन्तव्यतिर यहाँसम्म पुगेँ. हजुर प्रगति गरिरहेको छु, उहाँलाई त्यो आँसु पोछेको जस्तै फिल भएको छ आज. पक्कै पनि सो हामी अलि अन्तिममा छौँ होइन, अब हजुरको इन्टरभ्यू त हेर्नुहुन्छ होला हजुर आमाले पनि फ्यामिलीहरूले. सो के भन्न चाहनुहुन्छ आज सिनी पार्टीको तर्फबाट हजुर आमालाई चाहिँ, तपाईँको एभ्री हुन्छ नि कुरामा उहाँले साथ दिनुभएको रहेछ होइन? यसो चाहिँ मलाई आसाम कसै पनि युट्युबले भनेको थिएन, कुनै पनि च्यानलले भनेको थिएन सर. थ्याङ्क यू है यसरी. अनि उहाँहरूको आफ्नो आफ्नो क्वेसन हुन्छ, क्वेसन सोध्यो सक्यो. थ्याङ्क यू सो मच अनि भन्नुहुन्छ है. थ्याङ्क यू. सबसे पहिला त मेरो फ्यामिली जति पनि हुनुहुन्छ है. त्यो सानो बेलामा म आफ्नो कपी किताब छोडेर जब गाउँमा डुल्न जान्थेँ, त्यो बेला पाएको थप्पड है, अनि स्कुल नगएको बेलामा इक्जामको बेला म यति फटाएँ सानोमा. इक्जाम चलिरहेको रहेछ, म त एक दिन ढाँटेँ, दुई दिन ढाँटेँ, अनि इक्जामको दिन पनि ढाँट्दैछु. अनि घरमा त नोटिस आउँछ नि त इक्जाममा, मान अरू बेला पो गर्दैन नोटिस है, इक्जामको बेला गएन भने त सरले भन्छ नि इक्जाम दिन आएन भनेर घरमा. अनि मैले उखोले दह्रो धुलाइ खाएको घरमा, त्यस्तै धुलाइ खाएर आज म यहाँसम्म पुगेको छु है. अनि पर्फेक्ट पनि छु, त्यो धुलाइ मेरो लागि सफलताको सिँढी जस्तै माथि माथि गयो. मैले यस्तो गर्नु नसला थियो. सबै मेरो चाचा अनि मेरो बडा बाबाजी, मेरो बडी मम्मी, अनि मेरो सबै पापा मम्मी दादीमालाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु है. म जहाँसम्म पनि छु सब हजुरले गर्दा नै हो. सायद म त्यहाँ नजन्मेको भए त्यो हार्डवर्क त पछि सधैँ थियो है, जति पनि मिहिनेत गरेँ मैले त सधैँ थियो. तर सबसे पहिला चाहिँ थ्याङ्क यू हजुर सबैलाई, थ्याङ्क यू भन्नै सुहाउँदैन है. धेरै धेरै धन्यवाद सबैजनालाई. कस्तो त्यो फ्यानमा बोला जस्तो हो कि, फ्यामिलीको फिलै आएन होला. अनि सब अब त्यो मलाई बोल्ने नै आएन, फ्यामिली कसरी भनौँ म. अलिकति अब फ्यामिली कुरा गर्दा हामी अलिकति इमोसनल पनि हुने गर्छौँ नि त होइन, अलिकति इमोसनल पनि हुनुभएको थियो तपाईँ, हामीले देखि नै रहेका छौँ होइन. सो यस्तो हुन्छ नि अब अन्तिममा छौँ, र जहिले पनि अब भन्नुभयो फ्यामिलीलाई तपाईँले थ्याङ्क यू दिइसक्नु भयो, थ्याङ्क यू पनि वर्ड पनि सानो हुन्छ फ्यामिलीको लागि होइन. सो हजुरआमाको लागि चाहिँ विशेष के गीत सुनाएर चाहनुहुन्छ यो अन्तिममा चाहिँ? मेरो दादीमालाई हजुर, मेरो दादीमालाई पुरानो गीत एकदम मनपर्ने हुन्छ है, उहाँलाई चाहिँ एकदम मनपर्छ. जस्तो इक्जाम्पल तिम्रो जस्तो मुटु है, एकदम जुन गीतले प्रगति गरेको थियो मेरो, म 2000-3000 फलोवर भएको मान्छे, 6000-15000 फलोवर भएको थियो त्यो बेलामा. फेसबुकै ह्याङ भयो मेरो, ह्याक भयो, सरी ह्याक भन्दा पनि तिन दिनको लागि चाहिँ बन्द भयो माथिबाट. त्यो सेयरहरू धेरै भएर, म्यासेजहरू धेरै आएर, अनि लाइकहरू, त्यो कमेन्ट्सहरू धेरै भएर, त्यो टाइमलाइनमा धेरै एड भएर बिजनेस जस्तो लाग्यो होला, अनि बन्द गरिदियो फेसबुकले. प्रगति गरेँ त्यो गीतले, म दादीमा चाहिँ त्यो गीत सुनाउन चाहन्छु है. यो गीत सुन्यो भने चाहिँ हजुरआमा एकदम खुसी पनि हुनुहुन्छ? एकदम हुनुहुन्छ, उहाँ त मलाई हेर्नै पाए खुसी हुनुहुन्छ, म पनि उहाँलाई हेर्नै पाए खुसी हुन्छु, तर सुन्न पाएँ मात्रै. त्यही भएर तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई
निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि। थ्याङ्क यू। ओके, सो पक्कै पनि हजुरआमाले सुन्नुभयो होला गीतहरू। सो म हजुरआमालाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँले यो भिडियो हेर्नु भएको छ भने चाहिँ प्लिज तपाईँले हुन्छ नि भिडियोहरूमा चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँको लागि स्पेसली उहाँले म्यासेज पनि छोड्नु भएको छ र गीत पनि गाएर सुनाउनु भएको छ। र अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? दर्शकलाई के भन्न चाहन्छु भनेपछि, म जहाँ छु जे छु सब हजुरले नै गर्दा भएको, हजुरले आजको कारण हजुरको माया हजुरको सपोर्टले गर्दा भएको है। सधैँ जिन्दगीभर यस्तै नै चाहन्छु, मलाई त्यो ऋण थुपार्दै जानुहोस्, मलाई फिर्ता गर्ने मनै छ नि रे है। यति माया दिनुहोस् है, आर्टिस्ट भन्ने कस्तो होस् भन्ने सबले थाहा पाओस्। कति आउनुभएको छ अहिलेसम्म आर्टिस्टहरू है, कति हजुरलाई चित्त बुझ्ने हुनुहुन्न, कति चाहिँ वाउ भन्ने हुनुहुन्छ है। तर म एउटा यस्तो आर्टिस्ट भन्न चाहन्छु, त्यो बयान चाहिँ हुन्छ नि, मलाई प्रवीणको गीत जस्तो एउटा पनि गीत चाहिँ छुटाउने मन नलागेको छ हजुरलाई मेरो है। त्यो सबै हजुरहरूले गर्दा मात्रै हुन्छ, भले हामी यस्तरी स्क्रिनमा देखिरहेको हुन्छौँ है, तर हामीलाई पछाडिबाट सपोर्ट गर्ने हजुरहरू नै हुनुहुन्छ है। हामीलाई ढल्न नदिने, हामीलाई लड्न नदिने हजुरको काम, जतिले पनि माया गर्नुहुन्छ मलाई, जतिले हजुरसँग भोट गर्नु उहाँलाई पनि थ्याङ्क यू। र अब आउने गीतहरू सुनिदिनु भएकोमा, जसले मलाई माया गर्नुहुन्न उहाँलाई पनि थ्याङ्क यू है। अब हजुरलाई चाहे पनि नचाहे पनि हाम्रो गीतहरू त बज्छ, हजुरले सुन्नुपर्ने हुन्छ। त्यो आइडलको कम्पिटिसन सक्यो, अब हजुरले हामी सबैलाई माया गर्नुपर्ने हुन्छ। मेरो टिमले पनि सज्जा किरणलाई माया गर्नुपर्ने हुन्छ, सज्जाको टिमले पनि मलाई किरणलाई माया गर्नुपर्ने हुन्छ, र किरणको टिमले सज्जालाई र मलाई माया गर्नुपर्ने हुन्छ। त्यस्तै अब सबैजना मिल्ने बेला आएको छ, त्यो एउटा प्रोग्राम मात्र, त्यो प्रोग्राम सक्यो, त्यो टेलर थियो लाइफको। अब चाहिँ एउटा नयाँ त्यो मुभी हुन्छ नि, जब फुल मुभी हेर्नुहुन्छ हजुरले, को कतिको चल्छ भन्ने कुरा अब आइरहेको छ। अनि यसरी नै माया गर्नुहोला, साथ दिनुहोला, म कहिले निराश बनाउनु छैन हजुरलाई। थ्याङ्क यू सो मच है, अनि सम्पूर्ण जति पनि माया गर्नेहरूलाई धेरै धेरै धन्यवाद। हृदयदेखि धन्यवाद अनि थ्याङ्क यू सो मच। ओके, थ्याङ्क यू सो मच हजुरलाई पनि, थ्याङ्क यू लाइदिनु भयो, कुराहरू दिनुभयो। थ्याङ्क यू, माई प्लेजर, थ्याङ्क यू।